महावीर पुनको नेतृत्वमा स्थापना गरिएको राष्ट्रिय आविष्कार केन्द्र आर्थिक सङ्कटबाट ग्रस्त छ अनुसन्धान नवप्रवर्धनको क्षेत्रमा उल्लेखनीय सफलता हात पार्दै आएको केन्द्रलाई राज्यले चासो नदिँदा सञ्चालक पुन खर्च जुटाउन विभिन्न निकायसँग अनुनय विनय गरिरहेका छन् उनी आर्थिक अवस्थाको जोहो गर्न आफ्नो अमूल्य पदक नै लिलामीमा राख्न बाध्य बनेका छन् झन्डै पाँच वर्ष अघि युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा स्थापना गरिएको राष्ट्रिय आविष्कार केन्द्र आर्थिक सङ्कटमा पर्न थालेको छ समाजलाई प्रविधिसँग जोड्ने उद्देश्यले स्थापना गरिएको राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक जोहो गर्न धौधौ देखिन थालेको छ स्वदेशी उत्पादनलाई जोड दिई विदेशबाट हुने आयात कम गर्ने उद्देश्य राखेको केन्द्रलाई सरकारले व्यवस्था गर्दै आइरहेको छ वीरगञ्जको कृषि औजार कारखानामा तिन सयदेखि पाँच सय के ट्रान्सफर्मर दसैँ अगाडि नै राख्नुपर्ने भन्दै कुनले आफ्ना तीन अन्तर्राष्ट्रिय पदकहरू बिक्रीमा राखेका छन् वीरगन्जको कृषि औजार कारखानाका अस्सी प्रतिशत पुराना मेसिनहरू मरमत भइसकेकोले तिहारपछि केही औजारहरू उत्पादन सुरु गर्ने उनको योजना छ उनले सन् उन्नाइस सय बयानब्बेमा अमेरिकामा पाएको अनर ग्रेजुएट पदक सन् दुई हजार सातमा फिलिपिन्समा पाएको रेमन म्याक्सेसी पुरस्कार पदक र सन् दुई हजार चौधमा अमेरिकामा पाएको इन्टरनेट हल अफ फेम बिक्रीमा राखेका हुन् पदक बिक्रीको एउटा मात्र उद्देश्य आविष्कार केन्द्रलाई आर्थिक जोहो गर्नु हो यो अनुसन्धान गर्नेहरूलाई सामानहरू त दिनु पर्यो अब यहाँ दिनभरि काम गर्छन् यिनीहरूलाई भात दाल भात तरकारी त खुवाउनु पर्यो खाजा खुवाउनु पर्यो अनि अब यो कुनै औजारहरू किन्नु पर्यो त्यसको लागि त पैसा चाहियो त्यस कारणले आ, यो चाहिँ पैसा चाहियो पैसाको लागि चाहिँ अब मिडलहरू बेच्न खोजेको हो निकै धेरै पटक प्रयास गरियो अहिलेसम्म बिकेको छैन अब साह्रै धेरै पैसा त आउँदैन मेडलबाट तर पनि जति आउँछ त्यो थपछप गर्न त हुन्छ केन्द्रका संस्थापक पुनले यसअघि पनि आफ्ना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेडल लिलामीमा राखेका थिए तर सरकारबाट दिइएको विभूषण लिलामीमा नराख्न सूचित गर्दै गृह मन्त्रालयले पत्र काटेपछि लिलामी रोकिएको थियो केन्द्रले जनताको दैनिकीमा मद्दत पुर्याउने खालका वस्तु निर्माणमा आफूलाई केन्द्रित गर्दै आएको छ केन्द्रले ड्रोनदेखि सेलरोटी पकाउने मेसिन बनाउने काममा सफलता हात पारेको छ सिओदेखि फालीसम्म आयात हुने मुलुकमा आविष्कार केन्द्रले अहिले सेलरोटी बनाउने मेसिनदेखि औषधि बोक्ने ड्रोन अस्पतालमा प्रयोग हुने बेबी वामर मकै लगायत वस्तु भोट मिल्ने मेसिन खुवा बनाउने कफी रोस्टर लगायत दर्जनौ मेसिन बनाइसकेको छ केन्द्रले कोरोना भाइरस संक्रमित बिरामीका लागि खाना र औषधि पुर्याउने रोबोटको निर्माण गरेको थियो स्थानीय स्तरबाट आएका माघहरू धान्न केन्द्रलाई धौधौ परे पनि आर्थिक अभावको सामना गर्न समस्या परेको छ अनुसन्धानमा अहिले मासिक बिस लाख रुपियाँ खर्च हुने गरेको छ युवाहरूको बढ्दो विदेश पलायनले आविष्कार केन्द्रमा इन्जिनियरहरूको समेत अभाव हुने गरेको छ यो गर्नको लागि चाहिँ के हो त भन्दाखेरि पहिला त मान्छे नै चाहियो यस्तो किसिमका सिप भएका सिप मात्र भएन आइडिया हुनु पऱ्यो हु। आइडिया मात्र भए भएन त्यसलाई चाहिँ सिप र आइडिया मात्र भएर भएन त्यसलाई चाहिँ बनाउने ठाउँ हुनु पऱ्यो हु। बनाउनुको लागि मसिनहरू चाहियो अनि मसिनहरू मात्र भएर भएन त्यसको सामान चाहियो यो सबै चिजहरूलाई के अरे यो सङ्कलन गरेर त्यसको जो गर्नको लागि नै अनुसन्धान नवपरिवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने भन्दै पुन पटक पटक धर्नामा पनि बस्दै आइरहेका छन् उनकै पहलमा सरकारले पुँजीगत बजेटको एक प्रतिशत रकम अनुसन्धान नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति पनि लियो अनुसन्धान नवप्रवर्तन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न एक अर्ब विनियोजन गरिएको छ विभिन्न निकायबाट हुने अनुसन्धान नवप्रवर्तन र आविष्कार सम्बन्धीका कार्यक्रम यसै कोषमा आबद्ध गर्दै लगिने सरकारले उल्लेख गरे पनि यस कामले मूर्त रूप नपाउँदा महावीरहरू अनुसन्धानकै लागि आफ्नै अमूल्य पदकहरू लिलामीमा राख्न बाध्य छन्